नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। दर्शकवृन्द, आजको यो धौलागिरी संवादमा हामीले पछाडिको समयमा समृद्धिका कुरा अलि बढी सुनिन थालेका छन्। स्वरोजगारका कुरा, उद्यमका कुरा, व्यवसायका कुरा अलिक बढी सुनिन थालेका छन्। र के पनि भएको छ भने विदेश जानेको संख्या बढ्दो छ, बाहिर जाने अझ तेस्रो मुलुकमा जाने कमाउने नेपालमा सम्भावना छैन भनेर एउटा जमात, एउटा युवा जमात विदेशीका खबरहरू पनि हामीले अलि धेरै नै सुनेका छौँ। साँच्चै के सम्भावना छैन त यहाँ काम गर्नेको लागि वातावरण कस्तो छ? कस्तो छ काम गर्न स्थानीय तह अहिले छ, कतिको सहजीकरण गर्छ? काम गर्ने मान्छेको हौसला कतिको बढाउँछ समाजले? आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा कुराकानी गर्ने जमर गर्छौँ। आज हामीले हाम्रो स्टुडियोमा एकजना युवा अलि फरक पाठोबाट अहिले व्यवसायतिर राख्नु भएको छ। एउटा समयमा विद्यार्थी राजनीतिमा अलि भिजेकै मान्छे अहिले म यो देशमै केही गर्छु, मेरो ठाउँमा केही गर्छु भनेर लगानी गर्नुभएको छ। लगानी पनि सम्भवतः लाग्छ यो क्षेत्रको अलिक ठुलै लगानी रहेको छ। आज हामीसँग हुनुहुन्छ गोल्डन गेटका सञ्चालक हुनुहुन्छ नेत्र विष्ट। नेत्रजी, हजुर, साँच्चै मैले पृष्ठभूमिमा पनि बाँधेँ, यो देश बदल्छु, समाज बदल्छु भनेर राजनीतिमा लाग्नु भएको थियो होइन? विद्यार्थी राजनीतिमा भिज्नुभयो भनौँ होइन? फेरि पछाडिको समयमा चटक्क त्यता छाडेर व्यवसायमा चुरलुम्मा डुब्नु भएको छ भनौँ। अहिले कहाँ तालमेल मिलेन, के भयो? अब सर्वप्रथम धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यसमा कस्तो छ भन्नुहुन्छ भने, अब विशेष गरी हामी राजनीतिको मूलधारमा वा कुनै पदमा प्रतिष्ठामा रहँदा वा कुनै पदमा पदको ओदामा रहँदा मात्र पोलिटिक्समा रहने नभए नरहने भन्ने हुँदैन। स्वाभाविक ढङ्गले हामीले आफ्नो राजनीतिक पृष्ठभूमिलाई र हामीले आफ्नो व्यवसाय अथवा आफ्नो साहित्य पेसालाई पनि हामी सँगसँगै लिएर जानुपर्छ। हामीले यदि यहाँ केही सम्भावना देखेका छौँ भने हामीले एकरो मात्र एकतर्फी मात्र लाग्नुभन्दा पनि हामीले तपाईँको सबै कुरा मिलाएर लिएर जान सकिन्छ भन्ने ढङ्गले त्यो लागेर त्यो त हामी मैले पोलिटिक्स टोटल छोडेको अवस्था पनि होइन। भलै म अहिले कुनै पद प्रतिष्ठा वा पदमा छैन, जिम्मेवारी पदमा छैन, र पनि म के त भन्दा म पोलिटिक्सबाट सट्टै तपाईँको व्यवसायमा लागे पनि होइन, र म पोलिटिक्सलाई सँगसँगै तपाईँको चाहिँ एउटा चाहिँ हातेमाला गर्दै म व्यवसायमा निरन्तर चाहिँ अगाडि बढेको छु, मलाई त्यस्तो लाग्छ। भनेपछि अहिले पछाडि जुन आएको छ नि चर्चामा, हजुर, राजनीति उत्पादनसँग पनि जोड्नु पर्छ, व्यवसायसँग। राजनीति मात्रै गरेर हिजो जस्तो होल टाइमर भनेर हिँडेर पार लाउने अवस्था छैन, त्यही बुझेपछि केही गर्नुपर्छ नि त्यता भन्नुभयो, एकदम क्लियर कुरा हजुर। किनभने हामीले तपाईँको चाहिँ राजनीति मात्र चाहिँ गरेर हामीले आफ्नो थोत्रा गाला मात्र बजाएर होइन, हामीले भाषणमुखी मात्र भन्दा पनि हामी अलिकति त्यसलाई अलिकति तपाईँको चाहिँ यो बालाई हामीले के दिन्छ नि होइन, हाम्रा बोलाइ अब हाम्रा भनाइ हाम्रा गराइहरू पनि त व्यवहारले यथार्थपरक हुनु पऱ्यो नि त होइन। भाषण गर्न त तपाईँको चाहिँ हामी घन्टौँ भाषण गर्छौँ होइन, 20,000 तपाईँको चाहिँ मान्छेका बिचमा भाषण गर्छौँ, तर ती बोलेका कुराहरू कति यथार्थ छन् त? हामी यही गर्ने भन्ने कुरा त हामी गरिरहेका छौँ, तर हामीले युवाहरूको बिचमा जाँदै गर्दा, विद्यार्थीका बिचमा जाँदै गर्दा हामी पनि त स्वयं उदाहरण नै बन्नु पऱ्यो नि त, र बल्ल हामीले बोलेका कुराको सार्थकता रहन्छ। तर मलाई त्यो लागेर हामीले अब कुराले मात्र भन्दा पनि, किन कुराले चिरा त भित्दैन, कुराले तपाईँको चिरा नबुझेपछि तपाईँको चाहिँ के त भन्दा अब त्यो भएर चाहिँ तपाईँको चाहिँ हामीले बोली मात्र कुरा मात्र भन्दा पनि हामीले व्यवहार पनि देखाएर लिएर जाउँ होइन, केही गर्न सकिन्छ, युवाहरूलाई प्रेरणा मिलोस् होइन, र अन्तिममा लाग्ने तपाईँको चाहिँ युवाहरूलाई पनि प्रेरणा मिलोस् होइन भन्ने हिसाबले त्यो ढङ्गले लागेको चाहिँ अवस्था छ। अब यो जुन अहिले चर्चामा भएको अब हजुरले व्यवस्थापन गर्दै हुनुहुन्छ हजुर, यो गोल्डन गेट हजुर कसरी नाम जोड्यो? तपाईँहरूले आफै सञ्चालन गर्नुभयो कि बाहिर कसैको खरिद गर्नुभयो, कसरी भएको? अब यसमा यस्तो छ, जस्तै मैले एउटा यसको कस्तो परिकल्पना गरेको छु भने तपाईँलाई कस्तो ढङ्गले तपाईँलाई जस्तै कस्तो भयो भने, हामीले सबभन्दा पहिलो कुरा एउटा कलेजमा हामी अध्ययन गर्दै क्रममा हामीले चाहिँ एउटा चाहिँ साथीहरूसँग हाम्रो एउटा भेटघाट भयो
जो साथीहरु अहिले पनि त्यहाँ हुनुहुन्छ र मैले त्यो साथीहरुको एउटा परिभाषा के दिन चाहन्छु भने एउटा उडानको परिभाषा दिन चाहन्छु एउटा उडानमा जसरी तीनटा खुट्टा हुन्छ जसरी तीनटा खुट्टाले त्यो उडान अडिएको हुन्छ र त्यो तीनटा खुट्टाले ब्यालेन्स मिलाएर अडिएको उडानमा तपाईले भाडो राख्नुभयो भने त्यो भाडो के हुन्न त भन्दा राम्रोसँग अडिन्छ जब भाडो राम्रोसँग अडिन्छ र त्यहाँ राखेका चाहिँ वस्तु राम्रोसँग पाक्छ त्यसै गरी हामी चाहिँ गोल्डन गेट जो हाम्रो टिम छ हामी त्यहाँ तीनटा एउटा उडानमा तीनटा खुट्टाको तपाईँको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेर हामी बसिरहेका छौँ तपाईँ कल्पना गर्नुहोस् कुनै पनि त्यो उडानको खुट्टा यदि कुनै एउटा छोटो भयो या कुनै एउटा थोरै त्यो तपाईँको चाहिँ अरू उडानभन्दा खुट्टाभन्दा थोरै माथि भयो भने तपाईँको चाहिँ त्यो उडान राम्रोसँग अडिन्न त्यो भएर हामी अहिले विशेष गरी गोल्डन गेटमा हामी तिनजना तपाईँको चाहिँ हामीले जुन निरन्तर हामी लागेका छौँ तिनजना हामी फाउन्डर छौँ त्यसको समान ढङ्गले तपाईँको चाहिँ हामीले ती उडानका खुट्टालाई तपाईँको चाहिँ जमिनमा हामी टेकेका छौँ होइन त्यसरी हामी त्यो टेकिसके पछाडि त्यो त्योभित्र स्वाभाविक ढङ्गले तपाईँको चाहिँ पाएका चाहिँ परिकारहरू त स्वाभाविक राम्रोसँग पाक्छ नि त राम्रो परिणाम दिन्छ नि त त्यो भएर त्यो तिन खण्ड तपाईँको चाहिँ खुट्टे उडानको तपाईँलाई म हिजो बुझ्न चाहन्छु त्यहाँ हामी विशेष गरी म आफै पनि लागेका छु हाम्रो इन्द्रबहादुर थापा मगरज्यू हाम्रो जुन साथी हुनुहुन्छ निरन्तर हामी लागेका छौँ हाम्रो राजेन्द्र पुन त्यहाँ हुनुहुन्छ हामी तिन जुन हामी तिन भाइ छौँ हामी दाजुभाइ भन्नै रुचाउँछौँ र हामी निरन्तर तिनजनाले तपाईँको चाहिँ हामी तिन खण्डे उडानको नीति लिएर हामी अगाडि बढेका छौँ हामी समान ढङ्गले लागेका छौँ त्यसकै परिणाम चाहिँ आज चाहिँ हामीले यो चाहिँ खुसी साट्ने यो परिणाम निकाल्न चाहिँ हामी सफल भएका छौँ भनेपछि तिनजना ग्रुप छ हजुर क्लियर कुरा हो कति वर्ष भयो तपाईँहरू झन् यो सुरु गरेको कति समय चलाउनु सञ्चालन गर्नुभयो अब हामीले यसमा के छ भने हुन त हामीले यो कस्तो छ भने हामीले 61-62 सालदेखि नै हामीले यसलाई चाहिँ एउटा सुरुवातको चाहिँ हामी चरणमा थियौँ तर बिस्तारै हामी 61-62 सालदेखि सुरु गर्दै गर्दा हामी 64-65 आइपुग्दाखेरि हामी त्यति त्यसलाई प्रभावकारी ढङ्गले लिएर जान सकेनौँ जब 65 साल पछाडि तपाईँको चाहिँ हामीले यसलाई अलिकति गोल्डन गेट एजुकेसन सेन्टर प्रणाली अथवा गोल्डन गेट ट्युसन सेन्टर भन्ने हिसाबले हामी दर्ता गरौँ सञ्चालन गरौँ बिस्तारै हामीले धेरै त्यहाँ प्रोग्रामहरू ल्यायौँ हामीले गोल्डन गेट कम्प्युटर इन्स्टिच्युट ल्यायौँ गोल्डन गेट रेस्टुरेन्ट ल्यायौँ गोल्डन गेट साइबर सञ्चालन गरौँ गोल्डन गेट स्टेसनरी सञ्चालन गरौँ होइन गर्दै गर्दै समयको माग अनुसार परिस्थिति अनुसार होइन तपाईँको चाहिँ हाम्रो ग्राहकहरूको होइन तपाईँको चाहिँ हाम्रो अवस्था अनुसार हामीले चाहिँ उहाँहरूको माग अनुसार हामी परिवर्तित हुँदै हुँदै गएर अब अहिले गएर हामी चाहिँ गोल्डन गेट सुपर मार्केट हामी सञ्चालन गर्दैछौँ हाम्रो गोल्डन गेट एजुकेसन सेन्टर प्रणाली पनि हाम्रो यथावतै छ होइन अब अहिले कोभिडको कारणले गर्दा हामी त्यसलाई अलिकति प्रभावकारी ढङ्गले जान सकिरहेका छैनौँ र पनि हामीले गोल्डन गेट एजुकेसन सेन्टर प्रणाली पनि हाम्रो यथावत छ र सँगसँगै हामीले तपाईँको चाहिँ अब अहिले गोल्डन गेट सुपर मार्केट हामी सञ्चालनमा चाहिँ ल्याएका छौँ झन्डै झन्डै धौलागिरीमै नयाँ तरिकाबाट गर्न खोज्नु हजुर एकदम हो तर नि नेताजी हजुर अलिक फरक ठ्याक्क हजुरले भन्नुभयो नि हजुर ट्युसन सेन्टरबाट सुरु गरेको हजुर अब अहिले त शैक्षिक क्षेत्रमा लगानी गरेको अहिले चाहिँ तपाईँले सुपर मार्केटमा लानु भएको छ हजुर अब अनुभवका कुरा हुन्छन् हजुर चुनौती होइन हजुर त्यो चुनौती स्वाभाविक कुरा छ किनभने हामीले वास्तवमा ट्युसन सेन्टर सञ्चालन गर्दा त्यो ट्युसन सेन्टरमा हाम्रो आफ्नो थाई विद्यार्थी पनि हुँदैन थियो हुने अवस्था चाहिँ रहन्थेन हामीसँग थाई टिचरहरू पनि हामीसँग हुन्थेन हामी कन्ट्याक्टमा हामीले चाहिँ हाम्रै यहीँका स्कुल विद्यालयका होइन विद्यार्थी ल्याएर हामीले ट्युसन क्लास पढ्नु पर्थ्यो हामीले विभिन्न भाषा कक्षाहरू सञ्चालन पनि गरेका थियौँ र त्यसरी हामी अगाडि बढेको अवस्था थियो तर नेटवर्क त त्यही हो नि त आखिर त हाम्रो विद्यार्थी नै स्वाभाविक ढङ्गले सधैँ विद्यार्थी त रहन्न होइन स्वाभाविक ढङ्गले भोलि त तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त भोलि त विभिन्न तपाईँको चाहिँ व्यवसायमा विभिन्न कुराहरूमा होइन विभिन्न क्षेत्रमा त लागेको हुन्छ नि त त्यो हिसाबले गर्दाखेरि के हो भने हामीलाई सजिलो पनि भयो होइन अहिले नेटवर्किङ त्यही प्रचार गर्ने कुराहरू त्यही हाम्रो टिम त्यही भएको हिसाबले गर्दाखेरि हामीलाई यतापट्टि हाम्रो चाहिँ सुपर मार्केटतिर जानको लागि हामीलाई अलिक सहजता पनि भयो अहिले ग्राहक त त्यही हो नि त कहिले स्टुडेन्टको रूपमा आउँछ होइन कहिले तपाईँको चाहिँ एउटा गृहिणीको रूपमा आउँछ होइन विभिन्न हिसाबले तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ त्यो त्यही स्वाभाविक ढङ्गले भएकोले गर्दा हामीलाई चाहिँ त्यति चाहिँ अप्ठ्यारो चाहिँ हामीलाई त्यस्तो चाहिँ ऊ चाहिँ भएन त्यस्तो चुनौती चाहिँ लागेन नेताजी के देखिन्छ भने धेरै हेर्दा अब तपाईँ नकारात्मक पनि नहेरौँ हजुर यो क्षेत्रमा हजुर साविको धौलागिरी अञ्चलमा हेर्दा प्रायः जस्तो यो पार्टनरसिपका बिजनेसहरू त्यति लामो समयसम्म नचलेको तपाईँहरूको पनि पहिला त ट्युसन सेन्टर भाडामा बस्नुहुन्थ्यो होला ठिकै विद्यार्थी थिए अहिले झन्डै करोडौँ 10 करोडको लगानीमा झन्डै आफ्नै भवन बनाउनु भएको छ आफ्नै जग्गा छ आफ्नै पार्किङ सहित तपाईँले यो भनौँ न सुपर मार्केट सञ्चालन गर्नु भएको छ यो
तपाईँहरूले त हेर्नु भयो होला नि त, अध्ययन त गर्नुभयो होला नि. यसो गर्यो पार्टनरमा कि राम्रो हुँदा पनि समस्या, नराम्रो हुँदा पनि समस्या, यसलाई योबाट सतर्क हुनुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर तपाईँले सोच्नु भएको थियो कि सोच्नु भएको थिएन? अब यसमा यस्तो छ, हामी स्वाभाविक ढङ्गले यसलाई पार्टनरसिप भन्दा नि हामीले यसलाई पारिवारिक रूपमा लिएका छौँ. हामी वास्तवमा साँच्चै नै कलेजमा पढ्दै आउँदाखेरिदेखि लिएर हामीले निरन्तर एउटा पारिवारिक रूपमा हामी अघि बढिरहेका छौँ. मलाई यसलाई पार्टनरसिप भन्दा पनि, पार्टनरसिप लगानी भन्दा नि यो पारिवारिक लगानी भन्दा म रुचाउँछु. एउटा परिवारको रूपमा हामी अगाडि बढेका छौँ, हामी सँगै छौँ, हामी एकै ठाउँमा छौँ, एकै ढङ्गले लागेका छौँ. सबभन्दा मूल कुरा त्यो छ. अर्को कुरा के हो भने हामीले सँगसँगै के पनि गरेका छौँ भने हामीले प्रवृत्तिलाई विश्वास गरेका छौँ. हामीले एउटा न एउटा कुरालाई त विश्वास गर्नु पऱ्यो नि त. हामी प्रवृत्तिलाई पनि विश्वास नगर्ने, व्यक्तिलाई पनि विश्वास नगर्ने, अनि त्यस्तो हामी सँगै सँगैको दुनियाँमा हामी अगाडि बढ्यौँ भने त हामी कुनै पनि कुरा सफलता प्राप्त गर्दैनौँ नि त. तर हामीले प्रवृत्तिलाई पनि विश्वास गरेर अगाडि लिएर जानु पऱ्यो. अहिले भएका टेक्नोलोजीलाई पनि हामीले प्रयोग गर्न पऱ्यो, भरपूर प्रयोग गरेर हामी अगाडि बढ्न पऱ्यो. त्यहाँ त हाम्रो मात्र कुरा छैन, त्यहाँ त ग्राहकको पनि कुरा छ नि त, होइन? उहाँहरूको पनि त विश्वासताको कुरा हुन्छ नि त, होइन? तर त्यो हिसाबले गर्दा के हुन्छ भने हामीले एउटा स्वयं व्यक्ति भन्ने भन्दा पनि हामी व्यक्तिमा पनि आफूमा पारदर्शिताको कुरा रहने भयो, होइन? स्वाभाविक अनुशासनका कुराहरू रहने भए, होइन? हामी त्यो ढङ्गले अगाडि बढ्न पऱ्यो. अनि सँगसँगै के हो भने हामीले एउटा प्रवृत्तिलाई पनि तपाईँको चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्यौँ भने हामीले स्वाभाविक ढङ्ग सफलतामा प्राप्त अगाडि बढ्छौँ. कता कता तपाईँको चाहिँ हाम्रो त के छ र, होइन? साँच्चै नै तपाईँ नेपालकै लगानी हेर्नुभयो भने त होइन, अरबौँ खरबौँका लगानी पनि तपाईँको चाहिँ वास्तवमा अगाडि बढेका छन् नि त. हामी त्यसको प्रेरणाबाट हामी अगाडि बढ्ने हो. हामी सानो झिना मसिना कुरामा हामी अल्झेर, अब त्यो झिना मसिना कुरामा हामी बस्यौँ भने त हामीले कहिल्यै पनि हामी ठुल्ठुलो त म चाहिँ कामहरू त आँट्न सक्दैनौँ नि त, ठुल्ठुलो काम त गर्न सक्दैनौँ नि त. र फेरि के हुन्छ भने जति तपाईँ एउटा व्यक्ति लाग्दाखेरि, व्यक्तिले सोच्दाखेरि जुन साँगुरी ढङ्गमा सोचिन्छ भने हामी तपाईँको चाहिँ एउटा समूह बनाएर, एउटा टिम बनाएर हामी अगाडि बढ्यौँ भने त सबैका एक्सपिरियन्स, सबैका अनुभवहरूलाई होइन एउटै मालोमा तपाईँ चाहिँ घाँसेर हामी अगाडि बढ्न गयौँ भने त वास्तवमा हामी सफलता प्राप्त गर्छौँ नि त. त्यो नै एउटा उदाहरण होइन. समकक्षी युवा साथीहरू मात्रै हुनुहुन्छ तपाईँ? हामी युवा मात्र छौँ, हामी युवा मात्र छौँ, युवा साथीहरू हामी निरन्तर लागेका छौँ. हामीलाई एकदम दृढ विश्वास छ, होइन? हाम्रो विश्वास त अनुसार हाम्रो चाहिँ अगाडि छौँ. हामीले प्रवृत्तिलाई पनि तपाईँ आत्मसात गरेर अगाडि बढेका छौँ. हाम्रो एउटा एक त हामी आफै स्वयं तपाईँको चाहिँ हामी त्यहाँ आफै खटेका छौँ. वास्तवमा हामी तपाईँहरूलाई खुसीको कुरा के चाहिँ व्यक्त गर्नुपर्छ भने हामी त वास्तवमा कुर्चीदेखि तपाईँको चाहिँ कुचोसम्म, होइन? हामी कुर्चीमा मात्र पनि छैनौँ, होइन? कुर्चीमा मात्र हामी बसेका पनि छैनौँ. हामी त कुचो पनि हामी आफै लगाउन तयार छौँ, हामी कुर्चीमा बस्न पनि तयार छौँ. आम जनताले बुझेको कुरा हो, भागलुङभाषीले बुझेको कुरा हो, धौलागिरीभाषीले बुझेको कुरा हो. हामी अवरात खटेका छौँ, त्यसको परिणामस्वरूप हामीले यो चाहिँ अहिले प्रोग्राम चाहिँ ल्याउन हामी सक्सेस भएको कुरा. हामी वास्तवमा के हुन्छ भने व्यवसायमा मान्छेले खालि कुर्ची मात्र हेरौँ, कुर्चीमा मात्र बस्यो भने पनि त्यो व्यवसाय अगाडि बढ्न सक्दैन, होइन? तर हामी कुर्चो पनि हामी आफै चलाउँछौँ, हामी कुर्चीमा पनि आफै छौँ. कुचोदेखि कुर्चीसम्म बसेको कारणले गर्दा हामीले यो तपाईँको चाहिँ यो महान कार्य गर्न हामी सफलता प्राप्त गरेको कुरा हो. शैक्षिक क्षेत्रमा राखेका मान्छे, त्यही क्षेत्रबाट आएका मान्छे, यो कताबाट सुपर मार्केटतिर जानुभयो रोकिनुभयो त? अब यसमा यस्तो छ, यसमा के छ भने विषम एउटा चाहिँ अहिले यो कोभिडको कारणले गर्दा पनि हामीलाई वास्तवमा तपाईँको चाहिँ अघि पनि तपाईँलाई मैले जोडेँ, हामीसँग आफ्नो जस्तै बोर्डिङ स्कुलको जस्तो होइन, अब अरू तपाईँ जस्तो हाम्रो चाहिँ के हुँदैन त भन्दा हाम्रो थाई विद्यार्थी हुँदैन, हाम्रो थाई टिचर हुँदैन, होइन? हाम्रो नेपाल सरकारले वा तपाईँको चाहिँ शिक्षाबाट जुन नीति अनुसार हामीलाई चाहिँ अवलम्बन गर्छ, हामी त्यो अनुसार चल्नुपर्ने अवस्था रहन्छ. र यो दुई वर्षको पिरियडमा वास्तवमा हामी अब यत्तिकै बस्नुपर्ने अवस्थामा सिर्जना भयौँ, किनभने हाम्रो हरेक प्रोग्राम एजुकेसनसँग जोडिएको भयो. स्टेसनरी एजुकेसनसँग जोडिएको कुरा, विद्यार्थी नभए भएन. कम्प्युटर अब एजुकेसनसँग जोडिएको कुरा भयो. अनि तपाईँको चाहिँ के त भन्दा हाम्रो चाहिँ के ट्युसन सेन्टर अब विद्यार्थीसँग जोडिएको विषय भयो. जब विद्यार्थी नआइसकेपछि त हामी तपाईँलाई आम जनताले हुन त सबैलाई त्यसको चाहिँ प्रभाव परेको छ. त्यो हुँदा पनि के हो भने शैक्षिक क्षेत्रहरूलाई अलिक बढी चाहिँ अहिले चाहिँ प्रभावित पऱ्यो. त्यसको स्वाभाविक ढङ्गले असर चाहिँ ट्युसन सेन्टरमा नै पऱ्यो. अनि हामी दुई वर्ष चाहिँ हामी त्यत्तिकै बस्यौँ. अनि त्यसपछि हामीले हामी यत्तिका युवाहरू हामी एउटै व्यवसायमा मात्र किन लाग्ने, हामी फरक ढङ्गले पनि जाउँ नि त. कम्ती नै यो खाद्यान्न भन्ने कुरा, लत्ता कपडा भन्ने कुरा, भाँडा बर्तन भन्ने कुरा त प्रत्येक तपाईँको चाहिँ जनतासँग दिनदैनिकसँग जोडिएको विषय हो नि त, होइन? भनिसके पछाडि त यो फेरि अहिले सरस्वती हेर्दा पनि के हुन्छ भने तपाईँ जस्तोसुकै बन्दमा पनि, जस्तोसुकै अवस्थामा पनि त तपाईँको चाहिँ हामीले खान त पऱ्यो नि त, होइन? हाम्रो किचनसँग जोडिएका विषयहरू त खासै एक दुई घन्टा भए पनि खोल्न पाउने अथवा त्यो खालको वातावरण त जस्तो बन्दमा पनि त हामीले त्यो चाहिँ देखिरहेका छौँ नि त. भनिसकेपछि अब हामी सँगसँगै प्यारेलली हामीले एजुकेसन सेन्टरलाई सँगसँगै हामी यस्ता व्यवसाय पनि अगाडि बढाएर जान सकेनौँ भने हाम्रो त करोडौँको लगानी छ नि त, होइन? हामी भर्खरै तपाईँको चाहिँ फेरि सडकमा आउनु पनि त भेट हुन्न, हामी यदि ढङ्ग पुऱ्याएर गरेनौँ भने. अहिले त राम्रो छ, होइन? तपाईँहरू स्वाभाविक ढङ्गले के हो भने होइन, अब हामी सँगसँगै दिन दैनिकी जीवनसँग अनि स्वाभाविक ढङ्गले एजुकेसन भन्दा बित्तिकै एउटा लेभलको कुरा हुन्छ. अब यो सुपर मार्केट भनेको त सानो बच्चा बाबु नानीदेखि लिएर
सानो दुई बच्चादेखि लिएर बयोवृद्ध बाबा आमा पनि त हाम्रो ग्राहक बन्नुहुन्छ नि त अब त होइन सबै किसिमको माया ममता सबै किसिमको होइन तपाईँको ग्राहकहरूलाई हामीले त्यहाँ ल्याउन सक्छौँ नि त भन्ने हिसाबले हामी यो कन्सेप्टमा जाउँ होइन यसरी गइयो भने हामी केही टिक्न सकिन्छ हाम्रा अझै लक्ष्य उद्देश्यहरू अझै पुरा हुन्छन् अझै प्रभावकारी ढङ्गले हामी अघि बढ्न सकिन्छ भनेर हामी यो सोचका साथ तपाईँको चाहिँ यो विषम परिस्थितिमा पनि वास्तवमा धेरै सुझाव सल्लाहहरू थिए धेरै कुराहरू थिए र यसको विषम परिस्थिति हुनाहुँदै पनि हामीले चाहिँ अब अगाडि बढौँ भनेर लागेको कुरा हो यो एउटा प्रस्तुतिले सिर्जना गरिएको कुरा पनि रह्यो अनि हाम्रो सोच पनि अलिक फ्राकिलो बनाएर अलिकति आफ्नो तपाईँको चाहिँ सोचलाई अलिक फ्राकिलो बनाएर जाउँ होइन अब भन्ने हिसाबले पनि अब यसको चाहिँ हामीले भोलि अब कुनै हिसाबले हामीले यसको चाहिँ शाखाका रूपमा हामीले अब अन्यत्र तपाईँको सहरहरूमा अन्यत्र क्षेत्रमा पनि लान सक्ने अवस्था रहन्छ होइन बागलुङ मात्र नभइकन हामी बाहिर पनि जान सक्ने अवस्था पनि रहन सक्छ होइन भन्ने हिसाबले तपाईँको चाहिँ यसलाई त्यस्तो सोच बनाएर महान सोच बनाएर चाहिँ हामी यो काममा लाग्यो जस्तै जोड्नु भयो खाद्यान्न मात्रै हो खाद्यान्न मात्र होइन खाद्यान्न मात्र होइन अहिलेको प्लान के हो अब प्लानमा हाम्रो के छ भने वास्तवमा चाहिँ हामीले ग्राउन्ड हाम्रो चाहिँ तपाईँको बिल्डिङ कति हाम्रो बिल्डिङको अहिले हामीले 5.5 तलाको बिल्डिङ छ हामी त्यो चाहिँ आफ्नो हाम्रो आफ्नै जग्गामा हामी आफै बिल्डिङ बनाएका छौँ र त्यो बिल्डिङमा हामी चाहिँ ग्राउन्डमा हामीले तपाईँको चाहिँ खाद्यान्नको पहिलो ग्राउन्डमा खाद्यान्नको चाहिँ सामग्रीहरू राख्ने त्यो प्लानिङ छ त्यसपछि हामीले माथि किचनवेयरका सामानहरू गिफ्टहरू होइन अनि त्यसपछि खेलौनाहरू होइन अब त्यो किचनभन्दा बाहिरका अरू भाँडा बर्तनका कुराहरू रहे इलेक्ट्रोनिक सामानहरू होइन यसरी हामीले चाहिँ फर्स्ट तलामा चाहिँ हामी त्यो गर्ने तयारीमा छौँ भने त्यसपछिको तपाईँको चाहिँ दोस्रो तलामा हामी के गर्यौँ भने फेन्सी आइटमहरू होइन अनि त्यहाँ हामी चाहिँ त्यही के अरे जुत्ता चप्पलहरू यस्तो चाहिँ हुन्छ नि यो चाहिँ आइटमहरू चाहिँ हामी त्यहाँ राख्ने अनि त्यसपछि अब स्टेसनरी हाम्रो जुन चाहिँ त्यसलाई पनि त्यहाँ थोरै व्यवस्थित गर्ने यसरी अब के ग्राहकको माग हुन्छ र त्यो चाहिँ भवनभित्र हामी के कुराहरू अटाउन सक्छौँ धेरैभन्दा धेरै तपाईँ चाहिँ कुराहरू हामी चाहिँ अटाउने गरी वस्तुहरू अटाउने गरी र ग्राहकहरूलाई धेरैभन्दा धेरै वस्तुहरूबाट सन्तुष्टि प्रदान गर्ने गरी हामीले त हाम्रो स्पेस अनुसार हामी अगाडि बढ्छौँ हाम्रो त्यो लक्ष्य छ सामान्य रिसर्च गर्नुभएको छ के छ बागलुङको मार्केट कस्तो रहेछ कतिसम्म ठिक छ भन्ने चाहिँ अब बागलुङको मलाई यस्तो लाग्छ हेर्नुहोस् बागलुङ कुरा के छ भने सबभन्दा पहिलो कुरा धेरै मान्छेहरूले लगानी भन्दा पनि धेरै हिसाबले मान्छेहरूले अलिक मुख फोडेर ठ्याक्कै भन्ने अलिक तपाईँ चाहिँ प्रस्तुत छैन मलाई के लाग्छ भने के बागलुङमा व्यापार नभएकै हो त बागलुङमा व्यापार नभएको होइन हेर्नुहोस् बागलुङमा व्यापार भएको तर वास्तवमा कुरा किन एउटा मानसिकताको कुरा आज बागलुङमा मान्छेले करोडौँ पैसा कमाइरहेका छन् त्यो करोडौँ पैसा व्यापारबाट कमाएर त्यो पैसा वास्तवमा अहिले तपाईँले हेर्नुभयो भने त्यो पोखरा लगानी भएको छ त्यो काठमाडौँ लगानी भएको छ त्यो बुटोलमा लगानी भएको छ त्यो विदेशमा लगानी भएको छ तर साँच्चै नै बागलुङका व्यापारी जो आदरणीय हाम्रा तपाईँ दाजुभाइ दिदीबहिनी जो लामो समय गर्नुभएको छ गर्नुभएको छ उहाँले प्रभावकारी ढङ्गले बागलुङमा त्यो किसिमका कन्सेप्ट त्यो किसिमको प्रभावकारी ढङ्गले कार्यक्रमहरू के ल्याउनु भयो त बागलुङलाई एउटा सुन्दर बनाउने होइन बागलुङलाई तपाईँको चाहिँ ग्राहकहरू तान्ने किसिमको के रह्यो त नि खै हिजो हामीले गोल्डन गेट एजुकेसन सेन्टर प्रायः चलाउँदै गर्दा त्यहाँ कोरियन भाषा पढाउँदै गर्दा जापानी भाषा पढाउँदै गर्दा हामीले उत्कृष्ट तपाईँ जसले निकालेर हामीले वास्तवमा चाहिँ के त भन्दाखेरि हाम्रो दाङदेखिका विद्यार्थी पनि हामी तान्न सफल भएको नि त मलाई के लाग्छ भने यो सुपर मार्केटले भोलि म्यागदीका तपाईँ चाहिँ हामीले ग्राहक तान्छौँ बागलुङका ग्राहक तान्छौँ हामीले जहाँबाट हामी कमायौँ हामी त्यही लगानी गरेका छौँ अहिले यो किसिमका तपाईँ चाहिँ संरचनाहरू बागलुङमा साँच्चै के बनेका छन् त तर यहाँका जति पनि हाम्रो चाहिँ व्यवसाय साथीहरू हुनुहुन्छ त्यो लगानी बाहिर गएको छ मैले आदरणीय साथीलाई यो मिडिया मार्फत के भन्न चाहन्छु भने हामी बागलुङमै केही गरौँ न होइन बागलुङका ग्राहकहरूलाई बागलुङमै घुम्ने बनाऊ न त्यो बागलुङमा घुम्ने बनायो भने तपाईँको चाहिँ केही न केही ढङ्गले मान्छे यहाँ अडिन्छ मान्छे अडिसकेपछि व्यापार नहुने भन्ने कुरा हुँदैन यस्तै खालका गोल्डन गेट एजुकेसन सेन्टर गोल्डन गेट सुपर मार्केटले यस्तै अहिले पनि विभिन्न माटोहरू खोल्ने कामका कामहरू पनि भएको छ यो स्वागतयोग्य कुरा यो खुसीको कुरा हो हामी यसरी हातमा हात चाहिँ हातेमालो गरेर हामी अगाडि बढ्यौँ भने स्वाभाविक ढङ्गले बागलुङमा ग्राहकहरू अडिन्छन् बागलुङमा मान्छेहरू आउने वातावरण बन्छ अनि व्यापार नहुनु त भन्ने कुरै भएर नि होइन र तर हामी त्यो कन्सेप्टको साथ अगाडि बढेनौँ होइन बागलुङलाई साँगुरो ढङ्गले सोच्यौँ होइन त्यो प्रकृतिको लगानी गर्न पनि हामी डोडायौँ भने त ग्राहक आउनु त कुरै भएन नि व्यापार हुनु त कुरै भएन नि तर म सबै साथीहरूलाई के भन्न चाहन्छु निर्धक्क बागलुङमा वास्तवमा भने व्यापारको हिसाबले तपाईँ राम्रो छ व्यापारिक केन्द्र बनाउन सकिन्छ यहाँको राजनीतिक पार्टी यहाँका तपाईँ चाहिँ व्यवसायिक साथीहरू हामी सबै हाते मालो गरेर यहाँको नागरिक समाज यहाँका बुद्धिजीवीहरू होइन यहाँका पत्रकारजीवीहरू हामी जति पनि बागलुङ भनेर वा नेपाल भन्न हामी बसेका छौँ नि हामी एक आपसमा हाते मालो गरेर हामी अगाडि बढ्यौँ भने बागलुङमा असम्भावना मध्येको थियो नेत्रजी
उयो ट्युसनको फी कति गर्ने, स्टेसनरीको सामान कसरी बेच्ने, त्यो त थाहा थियो होला. तर सामान यो खाद्यान्नको सामानलाई व्यवस्थापन गर्नको लागि त चुनौती थियो होला. जस्तै सुपर मार्केट भनेपछि तपाईँहरूको पहिलासँग पार्टीहरूसँग डिल पनि थिएन. अहिले सिधै डिल गर्दा कसरी व्यवस्थापन गर्नुभयो? राख्दा पनि त समस्या त हुनसक्छ, तपाईँहरूलाई महँगो पर्न सक्ने. के गर्नुभयो तपाईँहरूले व्यवस्थापन? अब यस्तो छ, यसमा के हो भने कुरा त उस्तै उस्तै हो होइन. तपाईँको चाहिँ के छ भन्दाखेरि अब स्टेसनरी व्यवसाय गर्दा पनि अब त्यस्तै प्रकृतिको साथीहरूसँग हाम्रो चाहिँ अब त्यही प्रकृतिका साथीहरूसँग हाम्रो अथवा व्यवसाय साथीहरूसँग सम्पर्क हुने. ट्युसन सँगसँगै आदरणीय गुरुहरूसँग विद्यार्थीहरूसँग त्यही प्रकृतिको त्यहाँ तपाईँ चाहिँ हाम्रो सम्पर्क सम्बन्ध हुने. अब यसमा त झन् एकदम आनन्द लाग्यो. हेर्नुहोस् किन आनन्द के लाग्यो भने यसमा केही पनि छैन. किन कम्पनीले तपाईँको चाहिँ दिने तपाईँलाई मार्दिन ढुक्का दिन्छ, किनभने प्रतिस्पर्धाको जमाना छ. त्यहाँ ठगिने छल्ने भन्ने कुरा केही पनि छैन. अनि उत्पादनका हिसाबले हेर्नु भने एउटै वस्तु पनि धेरै कम्पनीले तपाईँको चाहिँ धेरै तरिकाले उत्पादन गर्नुभएको छ. यो प्रतिस्पर्धाको तपाईँको चाहिँ जमाना छ होइन. कसको सामान कसरी बिकाउने भन्ने कुरा छ. त्यो हिसाबले पनि तपाईँको स्वाभाविक ढङ्ग. अनि अर्को फेरि प्रवृत्तिको कुरा पनि छ. अहिले सबैले तपाईँ कम्प्युटर बिल्डिङका कुरादेखि लिएर प्रवृत्ति पनि भित्राउनु भएको छ होइन. त्यसले गर्दाखेरि धेरै तपाईँको चाहिँ यो ठिक छ, धेरै सहज छ जस्तो लाग्छ मलाई. हेर्नुहोस् अहिले गोल्डन गेटमा हजुर कतिजना रोजगारी दिनुभएको छ? आज हामीले कुराकानी गर्दै अब यस्तो छ, गोल्डन गेटमा त तपाईँको चाहिँ अब सुपर मार्केट भने सबै गर्दा तपाईँहरूसँग कतिजना कस्तो छ भन्ने. अब हाम्रो चले अनुसारको हिसाबले हामीले चाहिँ पहिला के त भन्दा अब एजुकेसनतिर त हामी त्यही अनुसारको अब होइन अब अलिक सिजनेबल व्यवसाय हुने गर्दाखेरि हामी टिचरहरूलाई पनि त्यही अनुसार हायर गर्थ्यौँ, स्टाफहरू पनि त्यही अनुसार हायर गर्थ्यौँ होइन. ट्युसन त एउटा सिजनेबल भयो होइन. भाषाको च्याउहरू पनि माथि खुले मात्र तपाईँको चाहिँ नेपाल सरकार र कोरियन सरकारले अथवा जापानी सरकारहरूले खुले मात्र तपाईँको हामीले त्यसरी हायर गर्ने. त्यो गर्दा पनि हामीसँग धेरै भाइ बहिनी रोजगार पाउनु भएको थियो. र अहिले सुपर मार्केटतिर हेर्दाखेरि वास्तवमा चाहिँ हामीसँग अब ठ्याक्कै भन्दा हामी 9 चाहिँ सिएसए भनेको जो व्यवस्थापकतिर होइन, त्यो 9 नर्वल यस्तो बनाएको छौँ हामीले. त्यो जहाँ पनि फिट खाने भनेको त्यो क्यासियरमा पनि बन्न सक्छ, त्यो स्टकमा पनि तपाईँ बन्न सक्ने भयो, एक्सपायर पनि बन्न सक्ने भयो, इन्ट्री पनि बन्न सक्ने भयो. त्यस्तो खालको चाहिँ हामीले यहीँका भाइ बहिनीहरूलाई हामी बाहिरबाट हायर गरेका छैनौँ. दार्जिलिङकै भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ. तपाईँहरू त्यहाँ जाँदा तपाईँहरूलाई तपाईँहरूसँग त्यो एउटा चिन्जानकै भाइ बहिनीहरू हुनुहुन्छ होइन. उहाँहरूलाई हामीले त्यसरी गरेका छौँ भने अब हामीले सुरक्षाका दृष्टिकोणले हेर्दाखेरि हामीले 3 हाम्रो चाहिँ सुरक्षा चाहिँ तपाईँ चाहिँ हामी व्यवस्थामा लगाएका छौँ. 2 सरसफाइ हुनुहुन्छ. अब त्यसो गर्दा हामी चाहिँ 12-15 हाम्रो चाहिँ स्टाफहरू हुनुहुन्छ. हामी 3 फाउन्डर छौँ. यसरी हामी अगाडि बढेका छौँ गर्दा झन्नै तपाईँको 17-18 भाइ बहिनीहरूले चाहिँ रोजगार चाहिँ पाउनुभएको छ. धेरैले भन्ने, सबैले भन्ने, अब हजुरले भन्नुभयो, भाषण गर्दा पनि भन्ने, कार्यक्रममा पनि भन्ने, ल है यही देशमा केही गर, युवाहरू नेपालमै केही गर, साँच्चै काम गराउँदा कतिको ढिला सुस्ती कस्तो रहेछ, कस्तो? अब यसमा यस्तो हुन्छ, हेर्नुहोस् मान्छेले काम गरिसके दुईवटा कुरा, जस्तै वातावरण भनौँ, सजिलैसँग ट्याक्क पैसा लगानी गरेर त्यो काम गर्न सक्ने वातावरण भारे चाहिँ भारिन्छ. अब यस्तो छ, जस्तो सुन्नुहोस् काम गर्ने भन्ने कस्तो हुन्छ भने मान्छेले काम गरिसके दुईवटा कुरा हुन्छ. हेर्नुहोस् एउटा आत्मसम्मान खोज्छ, अर्को शरमको सम्मान खोज्छ. जब मान्छेले आत्मसम्मान पनि भएन, शरमको सम्मान पनि भएन भने त्यो कुनै कुरा पनि प्रकार ढङ्गले अगाडि बढाउन सकिँदैन. नेपालको समस्या त्यही छ. हेर्नुहोस् वास्तवमा नेपालमा डक्टर, पाइलट, इन्जिनियर उत्पादन नभएको होइन, व्यापारीहरू उत्पादन नभएका होइनन्, व्यापारीहरूले वास्तवमा तपाईँको चाहिँ लगानी गर्न नचाहेका पनि होइनन्. तर नेपालमा के छैन भने आत्मसम्मान छैन, अर्को शरमको सम्मान छैन. काम गर्नेलाई पनि तपाईँको चाहिँ कम्ती प्रोत्साहन दिने कुरा, तपाईँले ठिक गर्नुभयो, राम्रो गर्नुभएको छ, एकदम चाहिँ ठिक छ, गुड छ भन्ने वातावरण एउटा तपाईँको चाहिँ आत्मसम्मान छैन. अब सरमको सम्मान हो, काम गरिसकेपछि त त्यसको एउटा मूल्यको कुरा पनि त हुन्छ नि होइन. त्यो गर्दाखेरि तपाईँ के त भन्दा आत्मसम्मान र सरमको सम्मान दुईवटा कुरालाई तपाईँको चाहिँ नेपालमा अलिकति त्यो खालको वातावरण भयो भने स्वाभाविक ढङ्गले त्यस्तो केही मलाई लाग्दैन. यसमा के छ भन्नुहुन्छ भने वास्तवमा अब यो हामीले अब अहिले तपाईँले जोड्नु भयो, जस्तै भनौँ न अब धेरै कुराहरू हामीले अब मरान्तिक एउटा व्यक्तित्व पनि भविष्यले गर्दा दुःख पनि लाग्छ होइन. वास्तवमा उनीहरूदेखि आन्दोलन यो लोकतन्त्र गणतन्त्र ल्याउनमा होइन आम जनताले बुझेको कुरा म अग्र मोर्चामा रहेर तपाईँको चाहिँ होइन म लागे हो, म जनआन्दोलन घाइते पनि हो होइन, म एउटा विद्यार्थीको नेतृत्व अगाडि बढेको अवस्था पनि हो. तर हामीले एकदम परिवर्तन गऱ्यौँ, एकदम कायापलटै गरौँ, हामीले सिंह दरबारलाई गाउँ घर घरमा ल्यायौँ भनेर जुन हामीले चाहिँ तपाईँको चाहिँ हामीले भनेका छौँ. ल हेर्नुहोस् तपाईँ ल पासपोर्ट बनाउन हामी कहाँ जानुपर्छ, काठमाडौँ जानुपर्छ के सिंहदरबार के तपाईँ चाहिँ गाउँ घरमा आयो त. तपाईँ एउटा टिवरी लाइन जोड्न तपाईँको चाहिँ काठमाडौँ जानुपर्छ के सिंहदरबार तपाईँको चाहिँ हामीले गाउँ गाउँमा ल्यायौँ होइन. सामान्य लाइन जोड्दा तपाईँ हामी चाहिँ काठमाडौँ जानुपर्ने अवस्था रह्यो, एउटा पासपोर्ट बनाउन काठमाडौँ जानुपर्ने अवस्था रह्यो होइन. सामान्य हरेक कुरा हामीले तपाईँको चाहिँ त्यो केन्द्रीकृत केन्द्रमै ताक्नुपर्ने अवस्था रह्यो भने त हामीले गाउँ गाउँमा सिंहदरबार ल्यायौँ त होइन. तपाईँ एकदम यो चुनौती पनि छ, तपाईँको चाहिँ पुरानो पद्धति शैलीहरू दोहोरिएका अवस्था पनि छन् अनि दोहोरो पनि छ क्या. जस्तै तपाईँले हेर्दाखेरि कतिपय वडावडा फुक्ने कुराहरू अब नगरपालिका अब नफेरि वडामा आउनुपर्ने, फेरि तपाईँको चाहिँ फेरि जिल्लामा जानुपर्ने, यो अलिक दोहोरो खालको चाहिँ त्यस्तो चाहिँ ट्रेन्ड पनि बनेको छ. अलिकति शैली अब केही परिवर्तन भए जस्तो पनि छ, केही अलिकति तपाईँको चाहिँ पुरानै शैली पनि छ.
अब यसलाई त छोडेर अगाडि बढ्नु भएको त विकल्प छैन. जस्तै हजुर भन्नुभयो हजुर यसैमा भिजेको राजनीति गरेको नजिक परेको नयाँ मान्छेलाई आएर लगानी गर्दा चाहिँ जो मान्छेलाई गरौँ भन्दा पनि हजुरले भने जस्तै यो सिस्टमै खत्तमै छ कि भन्ने चाहिँ हुँदो रहेछ. यस्तो त्यस्तो हुन्न त्यस्तो छैन जस्तो किन छैन त भन्दा कतिपय कुरा अब मान्छेको अब भनाइ बुझाएको कुराहरू पनि रहन्छ एकदम ढुक्कसँग त अगाडि बढ्दा हुन्छ किनभने चुनौती नभएको सङ्घर्षै नभएको भन्ने कुरा त हुन्न नि त होइन. तपाईँ उत्पादनै गर्नुभयो होइन नि तपाईँ पहिले बजार हुन्छ कि हुन्न भन्ने कुरा त गरेर त भएन नि त. पहिला उत्पादन गरौँ बजार भन्ने कुरा आफै भन्छ कि हामी उत्पादनै गर्न डराउँछौँ अनि बजार कसरी बन्छ. हामी पहिला तपाईँको चाहिँ व्यवसाय गरौँ व्यवसाय गरिसकेपछि ग्राहक बन्ने कुरा हो कि पहिले ग्राहक बन्छ कि बन्दैन भनेर व्यवसाय सुरुवात गर्न थाल्यो भने त स्वाभाविक ढङ्गले हामी व्यवसाय सुरु गर्नै सक्दैनौँ नि त होइन. भोलि दर्ता प्रक्रियामा काहीँ झमला हुन्छ कि होइन त काहीँ तपाईँको चाहिँ अप्ठ्यारो पर्छ कि भनेर पहिले हामी भाग्ने परिस्थिति बनाउँ भने त हामी कुनै पनि काम गर्न सक्दैनौँ. तपाईँ मलाई के लाग्छ भने यो मान्छेले व्यवसाय गर्ने सन्दर्भमा अब हरेक क्षेत्रमा जुनसुकै कुरा गर्दा सङ्घर्ष छ होइन. त्यसलाई तपाईँको चाहिँ सामना गर्दै त्यसलाई व्यवस्थापन गर्दै हातेमालो गर्दै अगाडि बढ्ने कुरा सहजीकरण गर्दो रहेछ. अब स्थानीय चाहिँ उसले चाहिँ सहजीकरण छ जस पहिलाभन्दा राम्रो छ. स्थानीय जो जनप्रतिनिधिहरू जहाँ जुन कुर्सीमा बस्नु भएको छ उहाँहरू जहाँ बसेपछि त्यस्तो छैन राम्रै ढङ्गले चाहिँ भूमिका अदा गर्नुभएको छ. त्यो किनभने उहाँ जनतासँग प्रत्यक्ष पनि जोडिएको फेरि पनि निर्वाचनमा जानुपर्ने अवस्था छ जोडाउने होइन. त्यो भइसके पछाडि उहाँलाई लगाउने त कुरै भएन त्यस्तो छैन. किनभने त्यो चाहिँ अब केही न केही त अब त्यो अब बुझाइएको कुरा हुन्छन् होइन अब अनुभवको कुरा हुन्छन् त्यो स्वाभाविक ढङ्ग यस्ता कुराहरू त रहन्छन् तर पनि त्यस्तो छैन. राम्रै ढङ्गले तपाईँ सहयोग गर्नुभएको छ राम्रै ढङ्गको तपाईँ भूमिका अदा गर्नुभयो मलाई त्यस्तो लाग्छ है. मैले आफूलाई त्यो चाहिँ अनुभूति गरेको कुरा होइन. समय त प्रक्रिया स्वाभाविक ढङ्गले समय लाग्छ हामी त अब हतारिन्छौँ होइन छिटो भयो हुँदो भन्ने हामीलाई लाग्छ हरेक कुराहरू. तर पनि प्रक्रियागत ढङ्गले जाँदाखेरि के हुन्छ भने तपाईँको त्यो चाहिँ स्वाभाविक ढङ्गले कुरा हो. तर पनि के हो भन्नुहुन्छ भने अब केही केही पुराना शैलीहरू अब व्यवस्था पनि तपाईँको चाहिँ अब भर्खरै नयाँ नयाँ व्यवस्था आएको नयाँ हमकमा भएको होइन. त्यसो गर्दाखेरि तपाईँको स्वाभाविक ढङ्गले केही केही दोहोरिने खालको त्यो अवस्था चाहिँ छ. तर स्थानीय निकाय त्यस्तो चाहिँ असहज गर्ने खालको अवस्था छैन. नेत्रजी तपाईँहरूको यहीँ मात्र यो भने भोलि यहाँबाट पोखरा जाने पनि हो. अब हामी निरन्तर ढङ्गले हामी के छ भन्नुहुन्छ भने हामी बागलुङ अब हामी सञ्चालन गरिरहेका छौँ. हामी 1.5 वर्षमा हामीले पोखरा जाने हामी लक्ष्य राखेका छौँ. हामी करिब 2 वर्षभित्र हामी पोखराभित्रै पोखरा गएर हामी यो प्रोग्राम लन्च गर्छौँ. अनि त्यसपछि हामी पोखरा गइसकेपछि हामी काठमाडौँ पनि जाने हाम्रो चाहिँ त्योभन्दा लक्ष्य छ. हामी निरन्तर ढङ्गले हाम्रो धेरै शाखाहरू चाहिँबाट हाम्रा ग्राहकहरूलाई हामीले बागलुङ मात्र नभनिकन होइन धेरै तपाईँको चाहिँ जिल्लाहरूमा धेरै ठाउँहरूमा हामीले चाहिँ यसलाई शाखा विस्तार गर्ने हाम्रो योजना छ. केही समय पहिला भन्नुभयो हामीले बेनीको पनि तान्छौँ कुस्माको पनि तान्छौँ बागलुङ पनि जान्छौँ यसलाई गुलजार बन्न सक्छ होइन. अब हिजो दाङको मान्छे पनि आएको हामीले बोलाएको भन्नुभयो के छ त के फरक पाइन्छ अरू ठाउँमा नभएको गोल्डन गेटमा के देखिन्छ के देख्न सकिन्छ. स्वभाव ढङ्गले यस्तो कुरा छ कतिपय कुरा के छ भन्नुहुन्छ भने अब तपाईँको चाहिँ अब त्यसमा के छ भन्दाखेरि हामीले वास्तवमा हेर्दै गर्दाखेरि अब हामी खाद्यान्नकै सामग्री भन्दा पनि हामी बागलुङमा सबै प्राप्त मात्रामा त हामी पाइरहेका छैनौँ होइन. त्यो भएर हामी ती अब बागलुङमा नभएको हामी रिसर्च पनि गर्छौँ हाम्रो अनुभव कुरा पनि हो हामी नयाँ नयाँ पनि छौँ होइन. हामी रिसर्च पनि गर्दैछौँ हामी कति कुराहरू बागलुङबाट हामी एभाइलेबल हुन्छ यहाँको स्थानीय उत्पादनलाई पनि हामी जोड्नु पऱ्यो होइन. यहाँको स्थानीय उत्पादनसँग पनि हामी त जोडिएर अगाडि बढ्छौँ होइन. अब यहाँको स्थानीय उत्पादन कति तपाईँ हामी चाहिँ प्राप्त गर्छौँ अनि बाहिरबाट आएको चिज हामीसँग कति एभाइलेबल हुन्छ त्यो बाहेकको चिजहरू हामी कति बाहिरबाट ल्याउन सक्छौँ होइन. त्यसरी हामीले तपाईँ ग्राहक बनाउने कुरा हो होइन. यहाँ किनभने बागलुङ पाउने कुरा म्यागी नपाउन सक्छ म्यागी कुरा पाउने कुरा तपाईँको चाहिँ पर्वत नपाउन सक्छ होइन. त्यसले हामीले बागलुङमा उत्पादन भएको छ त्यसलाई पोखरा पनि लिएर जान सक्छौँ. अब त्यो कम्पनीबाट प्रडक्ट हुने कुरा जानी पाउने कुरा हो होइन. विशेष गरी स्थानीय कुराहरू स्थानीय चिजहरू र बाहिरका चाहिँ विदेशी चाहिँ तपाईँको त्योभन्दा वस्तुहरू होइन. अब हामी नयाँ पनि भएको हिसाबले गर्दा हामी सिकाइ भएको चरणमा पनि छौँ होइन. तर के हुन्छ भने हामी कसरी लागिरहेको छौँ भने हामीले कम्तीमा पनि स्थानीय उत्पादनलाई पनि जोड्दै जाने स्थानीय उत्पादनलाई पनि हामी प्रमोट गर्ने हामीले त्यसलाई पनि बिक्री वितरण गर्ने बाहिरबाट तपाईँको चाहिँ आउने चिजहरूलाई पनि हामीले बिक्री वितरण गर्ने र यहाँ नभएको पनि रिसर्च गर्ने होइन. अब सिकाइ भएको कुरा पनि त हो नि. हामी कति कुरा अब हाम्रो ग्राहक कस्तो भन्छ त्यसलाई पनि हामीले हेर्नु पऱ्यो बजार कस्तो भन्छ त्यसलाई पनि हामीले हेर्नु पऱ्यो. अब त्यसरी मैले तपाईँलाई भन्न खोजेको कुरा हो. अन्त्यमा छौँ हजुर अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ. दर्शकहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूको वास्तवमा हुनुहुन्छ भने यहाँहरूको माया सद्भाव होइन हरेक हिसाबले तपाईँहरूले एकदम माया ममता सद्भाव दिनुभएको छ सुझाव दिनुभएको छ आशीर्वाद दिनुभएको छ. हाम्रो टिम जुन फिल्डमा आए पनि चाहे म राजनीतिमा तपाईँ अगाडि बढ्दै गर्दा पनि चाहे म व्यवसायमा अगाडि बढ्दै गर्दा पनि अहिले अहिले चाहियो नयाँ व्यवसाय सुरु गर्दै गर्दा पनि वास्तवमा अब तपाईँसँग समय के त भन्दाखेरि छोटो भएकोले गर्दा मैले वास्तव मेरा आफ्ना जीवनीहरू अथवा मेरा आफ्ना कुराहरू मेरा सुरुवातीका चरणहरू मेरा सङ्घर्षहरू तपाईँलाई मैले सेयरिङ गर्न पाइनँ. अब आगामी कार्यक्रम पनि गर्न चाहिँ गरौँला. तर वास्तवमा यहाँहरूको माया सद्भाव आशीर्वाद सुझाव सल्लाह प्रेरणाले गर्दा नै हामी अगाडि आएका छौँ. यसको यहाँहरूको निरन्तर माया निरन्तर सद्भाव निरन्तर तपाईँ सुझाव सल्लाहहरू पाउँदै गरौँ होइन. यहाँहरूले जुन खालको चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ माया स्वभाव दिनुभएको छ होइन त्यो भयो भने स्वाभाविक ढङ्गले हामी यसरी
हामी यहीँ बसेर हामी यस्ता बागलुङमै बसेर नेपालमै बसेर हामी केही गर्न सक्छौँ भन्ने चाहिँ युवाहरूलाई पुरा प्रेरणा मिल्छ। यो माया ममत सद्भाव सधैँ भइरहोस् म यही आशा र अपेक्षा गर्न चाहन्छु। कसरी व्यवसाय गर्न चाहेर पनि सल्लाह सुझाव चाहिँ होइन एकदम अब व्यवसाय गर्न चाहनुहुन्छ भने एकदम ओपनली कुरा गर्न सकिन्छ। हामी उहाँहरूलाई तपाईँको चाहिँ हामी एकदम चाहिँ होइन आफ्ना अनुभवहरू आफ्ना चाहिँ तपाईँको चाहिँ भएका सम्भावना चुनौतीहरू होइन हामी चाहिँ उहाँहरूसँग सेयर गर्न चाहन्छौँ, उहाँलाई प्रमोट गर्न चाहन्छौँ, अगाडि बढाउन चाहन्छु। जानेको कुरा भनेको चाहिँ एउटा चाहिँ के त भन्दाखेरि सहयोगको आदान प्रदान, सिकाइ भएको आदान प्रदान गर्ने कुरा हो होइन। त्यो भयो भने हामी अझै प्रभावकारी ढङ्गले अगाडि बढ्न सक्छौँ, हामी खारिन्छौँ होइन। त्यो कुरा हो नयाँ साथीहरूलाई हाम्रो एकदम चाहिँ के त भन्दाखेरि स्वागत जोग्य नै कुरा हुन्छ। उहाँहरूलाई हामी सुझाव सल्लाह आफ्नो अनुभवहरू हामी बाँड्न तयार्नेछौँ। व्यस्त हुनुहुन्थ्यो हजुर, समय समाजको लागि धन्यवाद। धन्यवाद यहाँलाई, व्यावसायिक सफलताको लागि शुभकामना। धन्यवाद यहाँले बोलाउनु भयो हाम्रो धौलागिरी टेलिभिजनलाई पनि धेरै धेरै म चाहिँ त्यो धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर दर्शकवृन्द, एउटा टिम युवाको टिम उहाँले पनि जनाउनु भयो, तिनजना युवाको टिममा झन्डै करोडौँको लगानी गरेर बागलुङमा केही गर्छौँ भनेर सुरु गर्नुभएको छ। सम्भवतः अब तपाईँहरूले जानकारी हजुर झन्डै केही भन्दै हजुर र अन्तमा विशेष गरी अब यो महान तपाईँ चाहिँ अभियानमा मेरो सहयात्री बनेर हामी सँगै सँगसँगै तपाईँ चाहिँ हामी अगाडि बढ्ने यो अन्तमा मैले हाम्रो चाहिँ गोल्डन गेट एजुकेसन सेन्टर प्रालिका अथवा सुपरमार्का सञ्चालक हाम्रो इन्द्र भाइ होइन, इन्द्र सर हाम्रो चाहिँ राजेन्द्र सर होइन लगाएको जुन हामी अगाडि बढ्छौँ उहाँहरूलाई पनि विशेष गरी यहाँ ल्याउन सकिएन समयको चाहिँ त म चाहिँ पाबन्द गर्दा उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हजुर, उहाँहरूको एउटा टिमले काम गरिरहेको छ, भर्खरै सुरु गर्नुभएको छ सुपर मार्केट सम्भवतः यो क्षेत्रको नयाँ अझ लिफ्ट राखेरै प्राइभेट सेक्टरमा सम्भवतः तपाईँलाई यो क्षेत्र बाग्लुङमा पनि लिफ्ट राखेर सुरु गर्नुभएको छ। व्यावसायिक सफलताको शुभकामनासहित आजको कार्यक्रम हेरिदिनु भयो तपाईँहरूप्रति आभार प्रकट गर्दै म कार्यक्रम प्रस्तुत प्रकाश पनि बिदा माग्छु। अवस्था नमस्कार, शुभ सात्रा।